नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, अहिले एकाध छोडेर देशभर रहेका अधिकांश लघुवित्तहरूको हरिबिजोग छ। दुर्गा प्रसाईको विरोध र सङ्घर्ष समितिको अवरोधका कारण ऋणीहरूले ऋण तिरिरहेका छैनन्। नियमित किस्ता तिरिरहेकाहरू पनि न ऋण मिनापो भइहाल्छ कि भनेर पर्ख र हेरको अवस्थामा छन्। ऋणको दलदलमा फसेपछि कतिपयले गाउँ छोडेका छन्, कतिपयले प्राण त्यागेका छन्। गरिबहरूको स्थितिलाई माथि उठाउन खुलेका लघुवित्तले गरिबहरूलाई ऋणको ओभर सप्लाई गरेर झन् गरिब बनाइरहेका छन्। लघुवित्तहरूले तिर्नै नसक्नेहरूलाई ऋण थुपारेर लघुवित्तमाथि नै बेइमानी गरिरहेका छन्। अझ त्यसमाथि ऋणीसँग पैसा उठाएर आफै चलाउने केस त कति हो कति। स्वावलम्बन लघुवित्त, आरम्भ चौतारी लघुवित्त, लक्ष्मी लघुवित्त लगायतहरू त यस्तो केसमा बदनाम समेत भइसकेका छन्। कर्मचारीको बदमासी, ऋणीको बदमासी मात्र होइन, लघुवित्तमा हाकिमहरूको बदमासी समेत कम छैन। र आजको स्ट्रेट फरवर्डमा हामी मिरमिरे लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतले गरेको बदमासीको चर्चा गर्दैछौँ। जुन बदमासी स्वयं नेपाल राष्ट्र बैंकले लिखितम गरेर संस्थालाई सचेत गराएको छ। मिरमिरे लघुवित्तमा सीईओको मन परी आफ्ना मान्छेलाई नियम मिचेर बढुवा, मन नपरेका मान्छेलाई अव्यवहारिक सरुवा। सीईओ पुष्कर राज जोशीको नियुक्तिमै प्रश्न, नियतमै प्रश्न। प्रश्न नै प्रश्नले घेरिएको मिरमिरे लघुवित्तमाथि अनेक प्रश्न। नेपाल राष्ट्र बैंकका अनुसार मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडमा सीईओ नियुक्तिको वैधतामै प्रश्न उठेको छ। आर्थिक वर्ष 2079-80मा नेपाल राष्ट्र बैंकले गरेको स्थलगत निरीक्षणका क्रममा राष्ट्र बैंकले सञ्चालक समितिको बैठक नम्बर 221 को 2078 7 महिना 5 को बैठकले जोशीलाई नियुक्त गर्दा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन नम्बर 6 को बुदा नम्बर 3(1) को व्यवस्था प्रचलित कानुन बमोजिम विज्ञापन नगरी बिना प्रतिस्पर्धा नियुक्त गरेको र यसरी कानुन मिचेर गरेको नियुक्तिपछि उनलाई कम्पनी सचिवको जिम्मेवारी समेत दिएको उल्लेख छ। जोशी यसअघि साइन रेसुङ्गा डेभलपमेन्ट बैंकमा डेपुटी सीईओ का रूपमा कार्यरत रहेका थिए। तत्कालीन भागर्भ विकास बैंक साइन रेसुङ्गामा मर्ज भएपछि भागर्भमा सीईओ रहेका उनी साइन रेसुङ्गाको डेपुटी सीईओ भएका थिए। उनी त्यहाँ वीआरएस लिएर बैंक छोडी मिरमिरे लघुवित्तमा प्रमुख कार्यकारी अधिकृतको रूपमा जागिर खान आएका थिए। उनको यही नियुक्तिमा राष्ट्र बैंकले प्रश्न उठाएको हो। यता मिरमिरे लघुवित्त वित्तीय संस्थाका सीईओ जोशी भने आफूलाई बोर्डले नियुक्ति गरेका हुनाले यसमा गल्ती भए पनि बोर्डकै भएको तर्क गर्छन्। तर पढे लेखेका सीईओले आफूलाई बिना विज्ञापन कुनै संस्थामा सीईओले किन नियुक्ति गर्दैछ र यो काम गलत हो भन्ने कुरा बुझ्नु पर्थ्यो। तर उनले त्यसो गरेनन्। दोष जति बोर्डलाई थुपारेर उनी अहिले पनि काम गरिरहेका छन्। यता मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडमा शैक्षिक योग्यता नै नपुगेका व्यक्तिलाई कम्पनीमा सचिवको जिम्मा दिइएको समेत पाइएको छ। नेपाल राष्ट्र बैंकले गरेको स्थलगत निरीक्षणका क्रममा कम्पनीमा कार्यरत बिर्खबहादुर बोहरालाई कम्पनी सचिवमा नियुक्ति दिँदा उनको शैक्षिक योग्यता नै नपुगेको भन्दै प्रश्न उठाएको छ। कम्पनी सचिवमा नियुक्त हुँदा बोहराको शैक्षिक योग्यता MA पोलिटिकल साइन्स थियो। यो योग्यता कम्पनी ऐन 2063 को दफा 185 को उपदफा 2 अनुसार अपुग रहेको भन्दै नेपाल राष्ट्र बैंकले प्रश्न उठाएको हो। नेपाल राष्ट्र बैंकले प्रश्न उठाएपछि कम्पनी सचिवको जिम्मेवारीबाट बोहरालाई हटाइएको थियो। यता बोहराले पनि आफू कम्पनी सचिव हुँदा आफ्नो योग्यता नपुगेको स्वीकार गरेका छन्। आफू यो संस्थामा विभिन्न जिम्मेवारीमा रहेर काम गरेको व्यक्ति भएकोले कम्पनीले मलाई कम्पनी सचिवको जिम्मेवारी दिएको र आफ्नो योग्यतामा प्रश्न उठेपछि संस्थाले कम्पनी सचिव परिवर्तन गरेको उनको स्वीकारोक्ति छ। यति मात्र होइन, नेपाल राष्ट्र बैंकले संस्थाले गरेको खर्चमाथि पनि गम्भीर प्रश्न उठाएको छ। प्रश्न नउठोस् पनि किन, संस्थाका सीईओ बिना कोटेसन आफूलाई मन परेको होटलमा कार्यक्रम गर्दा रहेछन् र प्रचलित मूल्यभन्दा बढी पैसा तिरेर होटलवालाको बिल तिरिदिँदा रहेछन्। नेपाल राष्ट्र बैंकले संस्थाले शाखा प्रबन्धकहरूलाई तालिम तथा गोष्ठी गर्दा
राइनो लज एन्ड होटल सौराहालाई गरेको भुक्तानी नियमसङ्गत नभएको भन्दै प्रश्न उठाएको छ। संस्थाले 10,56,617 रुपैयाँ 75 पैसा भुक्तानी गरेको पाइएको छ। तर अरू होटलको कोटेसन समेत नलिई संस्थाले सिधा खरिद गरेको पाइएपछि कतै सो होटलबाट सिइओले कमिसन त लिएनन् भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। यस्तै टिकापुरको ग्रिन एसिया प्राली नामक होटललाई शाखा प्रबन्धकहरूलाई तालिम दिने क्रममा भएको कार्यक्रमको भुक्तानी दिँदा पनि संस्थाले सिधा खरिद गरेको पाइएको छ। अर्थात् यो केसमा पनि अन्य होटलहरूको कोटेसन नलिई एउटा होटलमा कार्यक्रम गरेर लाखौंको भुक्तानी दिएको छ। सामान्यतया 3 वा सो भन्दा बढी होटलहरूबाट कोटेसन लिई सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा सस्तोमा कार्यक्रम गर्नुपर्ने हो। तर आफ्नै हात जगन्नाथ भएपछि मिरमिरे लघुवित्तमा मन परि भएको छ। यस विषयमा धारणा माग्दा कम्पनीका सिइओ गल्ती गरेको स्वीकार्छन्, तर आफूले ती होटलबाट कमिसन लिएको आरोप भने गलत भएको दावी गर्छन्। नियम अनुसार किन काम गरिएन भन्ने प्रश्नमा उनी आफ्नो गल्ती भएको भने स्वीकार गर्छन्। सो बिल सञ्चालक समितिले समेत पास गरेको उनको तर्क छ। तर सञ्चालक समितिले पास गर्नु अघि सबै हेर्ने उनी सिइओ नै हुन्। यति मात्रै कहाँ हो र संस्थाभित्र यतिसम्म आफू खुसी काम गरेको पाइएको छ कि बढुवा मनपरी ढङ्गले भएको समेत फेला परेको छ। आफूलाई मन नपरेका मान्छेहरूलाई सरुवा गरिदिइहाल्ने, अझ सरुवा मात्र गर्ने होइन, आज सरुवाको पत्र थमाएर भोलि नै अर्को ठाउँमा हाजिरी गर्न लगाउने, तर आफ्ना मान्छेहरूलाई नियम मिचेर बढुवा गरिदिने समेत गरेको पाइएको छ। सिइओ निकट मानिएका वेद प्रकाश आचार्य, मन्दिरा केसी, सुखदेव राणा र प्रधुन खड्कालाई नियम मिचेर बढुवा गरिएको छ। यसो त मिरमिरे लघुवित्त वित्तीय संस्थाका सिइओ पुष्कर जोशी आएपछि संस्था उँधोगतिमा हिँडेको आरोप स्वयं संस्थाका पूर्व अध्यक्षले समेत लगाइरहेका छन्। उनको तर्क छ, हामीले बडो दुःखले डुबिसकेको संस्थालाई उठाएका थियौँ। जोशी सिइओ भएर आएपछि संस्था उँधोगतिमा छ। उहाँलाई नियुक्त गर्दाखेरि नै हामी चाहिँ मर्जरकै छलफलमै थियौँ र उहाँसँग भएको कुरा अनुसार उहाँले हामीले 1 वर्षको उहाँलाई चाहिँ नि तपाईँलाई नियुक्ति दिने हो भनेर लिएकै हो। नियुक्ति गर्ने बेलामा समेत उहाँलाई चाहिँ 1 वर्षकै नियुक्तिको पत्र बनाइयो। तर उहाँले म तपाईँहरूले भनेको बेला तपाईँहरूलाई सहजीकरण गर्न आएको हो, तपाईँहरूलाई अप्ठ्यारो गर्न आएको होइन, म तपाईँहरूले जतिखेर भन्नुहुन्छ त्यतिखेर म चाहिँ नि राजीनामा गर्छु र मर्जरमा म सहयोग गर्छु। मलाई बस्न मन लागे बसौँला, बस्न मन नलागे म छोडौँला, तर तपाईँहरूसँगको मेरो यो बोली हो, यो यसलाई लेखेर दिनु पर्दैन। मलाई 4 वर्षको दिनुहोस्, 4 वर्षको दियो भने राष्ट्र ब्याङ्कले पनि एउटा पोजिटिभ लिन्छ भनेको आधारमा हामीले उहाँलाई 4 वर्षको नियुक्ति गऱ्यौँ। उहाँसँग जेन्टलमेन एग्रिमेन्ट चाहिँ हामीसँग उहाँको के थियो भने उहाँले 1 वर्षमै र अथवा मर्जर भन्दा अगाडि नै म चाहिँ नि निस्केर म मर्जरमा सहयोग गर्छु भन्ने खालको थियो। तर जब हामी मर्जरको एमओयू पहिलो चाहिँ नि एमओयू साइन गर्न विराटनगर जाँदाखेरि उहाँले त्यहाँ अलिकति चाहिँ नि त्यो अब्जेक्सन नबोलिकन अब्जेक्सन गर्नुभयो। के हो कारण भन्दाखेरि होइन मलाई बाँकी अवधिको तपाईँहरूले भिआरएस दिनुपर्छ भनेपछि होइन त्यस्तो नगरौँ, तपाईँले भनेको कुराले हिजो तपाईँसँग भएको जेन्टल एग्रिमेन्टको काम भएन नि त भन्दाखेरि उहाँले होइन अब त्यति त गरिदिनु पऱ्यो, म अब छोडेर जानुपर्ने, तपाईँ डिसिओमा बस्नुहोस् त, वरिष्ठ डिसिओमा होइन, म उहाँको अन्डरमा म बस्दिनँ, मलाई चाहिँ नि तपाईँले भिआरएसै दिनुपर्छ भनेपछि उहाँले बाँकी अवधिको माग्नु भएको थियो। अब अन्तिम अवस्थामा उहाँले त्यो अब्जेक्सन ल्याइसके पश्चात हामीले 15 महिनाको अझ सुरुमा त 18 महिनाको बेसिक स्यालेरी दिने भनेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यहाँ सहमत गरायौँ। पछि 15 महिनाको खाइपे आएको सबै चाहिन्छ भन्ने कुरा भएपछि फेरि 15 महिनाको खाइपे आएको, बरु 18 महिनाको बेसिक गर्दाखेरि कम हुन्छ, 15 महिनाको खाइपे आयो भने अलि धेरै हुन्छ। अब मैले पनि अब जाहिर खोज्नुपर्छ भनेपछि उहाँलाई 15 महिनाको भिआरएस दिने भन्ने कुरा थियो। तर कता कता अब उहाँले चाहिँ नि के हिसाबले हो त्यो सबै उहाँले भनेको फेसिलिटेट हामीले गरेकै छौँ। अब खास संस्थागत रूपमा हेर्ने हो भने उहाँ आइसकेपछि संस्था धेरै खस्केको छ, संस्थाको चाहिँ नि लगानी क्षेत्र पुरै खुम्चिएको छ। अब लगभग 1.5 अर्बको हाराहारी चाहिँ नि घटेको छ, डिपोजिट घटेको छ, संस्थाको जुन इमेज थियो त्यो खस्केको छ। यसो त सिइओ जोशीले अहिले आफ्नो संस्था मात्र होइन सबै जसो लघुवित्त उँधोगतिमा रहेको तर्क गर्छन्। आफ्नो संस्थाको स्थिति पनि ठिक नभएको उनको स्वीकारोक्ति छ। अध्यक्षले पनि वित्तीय स्वार्थ बाजिने गरी ऋण प्रवाह भएको र आफ्नो घरमा लघुवित्तको कार्यालय राखेको भन्दै राष्ट्र ब्याङ्कले संस्थाका अध्यक्ष टेक बहादुर बोहरालाई कारबाही गरेको छ।
राष्ट्र बैंकको कारबाही विरुद्ध उनी अहिले अदालत गएका छन्। उनको आरोप छ अहिलेका सिइओले मर्जरमा पनि असहयोग गरे, 15 महिनाको VRS नदिएसम्म सही नै गर्दिन भनेर घुर्काएपछि हामीले बाध्य भएर यो मन्दीमा उनलाई 15 महिनाको खाइपाई आएको सुविधा दिनुपर्ने भएको छ। स्वयं संस्थाका अध्यक्षले यति धेरै तथ्य सार्वजनिक रूपमा मिडियामा भनिसकेपछि संस्थाका सिइओ जोशीले नैतिकताका आधारमा संस्था छोडिसक्नुपर्ने थियो। तर अहिले स्थिति त्यस्तो छैन। उनी मर्जर नगरी आफ्नो VRS नपाक्ने भएपछि संस्थामा बसिरहेका छन्। एकातिर VRS को पर्खाइ अनि अर्कोतिर मर्जरमा असहयोग गरेर सिइओ स्वयंले द्वैत चरित्र देखाएको स्वयं संस्थाका पूर्व अध्यक्षको भनाइ छ। हो, यस्तै कारणले हो लघुवित्त बदनाम भएको, सङ्घर्ष समितिले मसाला पाएको अनि दुर्गा प्रसाईको टोली जुर्मुराएको। त्यसैले अब दुर्गा प्रसाईले लघुवित्तको बिजनेस सिद्ध्याइदिए, मणिराम गेवालीले बर्बाद पारे भन्नु अघि आफ्नो कामको अनुहार पनि सिइओ साफहरूले ऐनामा हेर्ने कि? र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।